नमस्कार सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा हामी हाम्रै सिक्किमको एकजना महिला खेलाडी स्ट्रेन्थ लिफ्टरसँग कुराकानी गर्न लागिरहेका छौं। दर्शकवृन्द, जुन स्ट्रेन्थ लिफ्टरको हामी कुराकानी गरिरहेका छौं उहाँको बारेमा भन्न पर्दाखेरि उहाँले इन्टरनेशनल खेलमा भारतको लागि स्वर्ण पदक अथवा गोल्ड मेडल जितिसक्नु भएको छ भने उहाँ 4 पल्ट नेशनल च्याम्पियन हुनुहुन्छ र स्टेटमा पनि धेरै खिताब जितिसक्नु भएको छ। र आज हामी कुराकानी गर्न लागिरहेका छौं 24 वर्षीय इन्टरनेशनल स्ट्रेन्थ लिफ्टर फ्रम द स्टेट अफ सिक्किम मनिषा तिवारीसँग। मनिषा, नमस्कार अनि स्वागत छ तपाईलाई। थ्याङ्क यू सो मच सिक्किम क्रोनिकललाई। मनिषा, सबभन्दा पहिला है तपाईलाई मलाई सोध्न मन परेको प्रश्न चाहिँ यो हो, स्ट्रेन्थ लिफ्टिङ गर्दा स्ट्रेन्थ लिफ्टर भएर है आफ्नो देशको लागि यसरी गोल्ड मेडल ल्याउँदाखेरि चाहिँ कस्तो कस्तो अनुभव भयो? यो लास्ट इयर भएको टुर्नामेन्टमा हो। यो चाहिँ अब आफूलाई धेरै प्राउड फिल लाग्छ। लाइक म यो जग्गामा पुग्छु भनेर त आश त थिइनँ, तर अब जब गोल्ड मेडल जितेँ अन्त लाइक अब यति बेसी एक्साइटेड भएँ कि अब मैले सिक्किमको मात्रै नभएर इन्डियाको लागि मैले जितेँ भनेर है गेम सकेर कहिले चाहिँ त्यो अब एउटा प्राउड फिल भयो। कहिले अब मान्छे अब सिक्किममा आएर सबैजनासँग भेटौँ भनेर प्राउड फिल लाग्छ, आफूलाई गर्व लाग्छ। यहाँसम्म गोल्ड मेडल ल्याउनुको कारण पनि अब धेरै सपोर्ट पाएँ त्यतिखेर। कुन चाहिँ टुर्नामेन्टमा चाहिँ गोल्ड जित्नु भएको तपाईले? मैले स्ट्रेङ्थ लिफ्टिङमा 8th वर्ल्ड स्ट्रेङ्थ लिफ्टिङ भएको थियो ब्याङ्कक थाइल्यान्डमा। त्यसमा चाहिँ मैले गोल्ड मेडल ल्याएँ जुनियरमा। र स्ट्रेन्थ लिफ्टिङ चाहिँ कहिलेदेखि सुरु गर्नुभएको? मैले 2014 देखि, जब म क्लास 11 मा थिएँ त्यहाँदेखि चाहिँ मैले मेरो कोच सर पेमा डोर्जी भुटियालाई भेटेँ। उहाँले नै मलाई यहाँसम्म पुर्याउनु भएको। हजुर, अनि किन चाहिँ स्ट्रेन्थ लिफ्टिङै मतलब आफ्नो जुन स्पोर्ट छ यो छान्नु भएको तपाईले? मतलब लाइक फर्स्टमा अब मैले अरू पनि मनपर्छ गेम त, तर अब जहाँ अब आफ्नो जसले मलाई राम्रो सिकाउनुहुन्छ त्यहीपट्टि नै लाग्छ है। त्यसरी मैले सरलाई भेटेँ, अन्त सरले नि मलाई धेरै ट्रेनिङहरू दिएर धेरै माथिसम्म पुर्याउनु भयो। अन्त मैले मेरो कोचले पनि अब धेरै गर्नुभएको छ, इन्टरनेसनल लेभल कतिखेप गोल्ड मेडल च्याम्पियन जित्नु भएको छ। अन्त मैले उहाँलाई पनि देखेर इन्करेज भएको थिएँ। सरले पनि यत्रो अब सरकोमा जाँदाखेरि मेडल ट्रफी देख्दाखेरि यति खुसी लाग्छ कि म पनि एक दिन चाहिँ त्यति नै बनाउँछु भन्ने मलाई एउटा लाग्छ कि मनमा। सरलाई देखेर नि म इन्करेज भएर स्ट्रेङ्थ लिफ्टिङ पनि गरेँ। र नेसनलमा चाहिँ कुन गेममा जित्नु भएको छ तपाईले? मैले नेसनलमा स्ट्रेङ्थ लिफ्टिङमा पनि 4 टाइम नेसनल गोल्ड मेडलिस्ट हो, अन्त 3 टाइम सिल्भर मेडलिस्ट, ब्रोन्ज मेडल पनि ल्याएको छु मैले। त्यसै गरी आर्म रेस्लिङमा चाहिँ मैले नेसनल ब्रोन्ज मेडलिस्ट ल्याएको छु। हजुर, र प्र्याक्टिस चाहिँ मतलब कति घण्टा गर्नुहुन्छ दिनमा तपाईँ? प्र्याक्टिस त पहिला चाहिँ अब गेम टाइम पहिला चाहिँ टाइम थियो, म स्टुडेन्ट थिएँ अन्त अलिक टाइम पाउँथेँ। जब मैले अब घर फ्यामिलीको मतलब सपोर्टहरू पनि अब घर फ्यामिलीमा त्यस्तै हुनुहुन्छ, अन्त मैले प्र्याक्टिस गर्न नपाउँदाखेरि 1 घन्टा आधी घन्टा यता पनि गरिरहेको उता पनि गर्दै प्र्याक्टिस गर्थेँ। बेसी अब गेम आउनु आँट्दाखेरि चाहिँ म म्याक्सिमम टाइम चाहिँ म अब प्र्याक्टिसमै दिन्थेँ। त्योभन्दा चाहिँ अब अरू बेला चाहिँ म घरको कामले बिजी हुन्थेँ, आफ्नो ड्युटीले बिजी हुन्थेँ, अन्त एकछिन मात्रै प्र्याक्टिस गर्थेँ। हजुर, अनि घरको सपोर्ट चाहिँ कस्तो छ यो स्पोर्ट्सलाई लिएर? अब मोरल सपोर्ट त छँदैछ फ्यामिलीबाट, तर फाइनेन्सियल सपोर्ट चाहिँ मलाई अब साह्रै पर्छ। म आफै एउटा घर चलाउँदैछु, अन्त साह्रै पर्छ। मम्मी बाबाले पनि कहाँबाट दिनुहोस् भन्ने हुन्छ र आफै अब दुःखै छ मलाई। अब आफैले गरेर सप्लिमेन्टहरू पनि खानुपर्छ, डाइटहरू पनि खानुपर्छ कतिवटा, अन्त साह्रो पर्थ्यो मलाई त्यसमा चाहिँ। घर पनि तपाईँ आफै चलाउनुहुन्छ? घरमा चाहिँ अब गभर्मेन्ट जबहरू गर्ने कोही हुनुहुँदैन, म आफै एकजना होमगार्डमा गर्छु है, बाबा सेक्युरिटी गार्डमा गर्नुहुन्छ। अन्त अलिक साह्रै पर्छ फ्यामिलीमा चलाउनु। रेन्टमा बस्छौँ हामी तालुङचेनमा, अन्त रेन्ट तिर्नु यताउता। अन्त मम्मीको अब मतलब कन्डिसन राम्रो थिएन, अन्त मम्मी कन्टिन्यू मेडिसिन चलाइराख्नु भएको छ। साह्रै पर्छ अहिलेसम्म, अहिले पनि साह्रै छ मलाई फ्यामिली चलाउनु यताउता गर्नु। र अब यो फाइनेन्सियल क्राइसिसमा है अनि आफ्नो ड्रिम जुन स्पोर्ट्स छ होइन, यसलाई अब पर्स्यु गर्नुमा चाहिँ पुरा च्यालेन्ज प्रब्लम त धेरै आउँछ होला? हजुर, धेरै हुन्छ त्यो त प्रब्लम त, तर अब भए पनि आफ्नोमा आफूले गर्छु भनेर सोचिसकेपछि चाहिँ मतलब आउँदो रहेछ कि जताबाट भए पनि म गर्छु। म राति भए पनि एकछिन भए पनि जिम अब नभए पनि 10 मिनट भए पनि गएर प्र्याक्टिस गर्छु भन्ने चाहिँ हुन्थ्यो मलाई। अब कति च्यालेन्जहरू आयो त्यो फेस गर्दै अहिले यहाँसम्म पुगेँ। कोही बेला डिस्करेज हुँदैन तपाईँ मतलब छोडिदिन्छु भन्ने त्यस्तो हजुर भावना हुन्छ। अब लाइक कतिवटा कुरामा त अब फ्यामिलीमा पनि त कति प्रब्लम भइरहेको हुन्छ। अब आमा पनि बिमार भइबस्नु, घरि हस्पिटल कुद्नु, घरि कता कुद्नु साह्रो पर्छ। अन्त बेला अब मतलब आमा बाबालाई सेयर गर्नु पनि सक्दिनँ कि अब मन दुख्छ कसरी भन्नु। अब
ड्युटीबाट आएर पनि घरमा काम गर्नु यस्तो गर्नु अब लाइक मलाई यस्तो लाग्छ मतलब अब मैले एउटै फिल्डमा मात्रै गर्नु पाएँ त सजिलो हुन्छ नि त मैले अब यता पनि गर्नुपर्छ मेरो माइन्ड वान साइड मात्रै कन्सन्ट्रेट हुँदैन अब लाइक म एउटा स्टुडेन्ट पनि हो म पढ्दै पनि छु प्लस अन्त यता ड्युटी यता घर फ्यामिली हेर्नु यता मेरो क्लास सबै मेन्टेन गर्नु चाहिँ धेरै साह्रो परिरहेको छ मलाई अहिले अन्त तपाईँलाई धेरै मानिसहरूले सहयोग पनि पुर्याएको होला होइन आज यो मौका लिन चाहनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्नु होइन हजुर मलाई फर्स्ट अफ अल त मलाई मेरो फ्यामिलीले सपोर्ट अब मोरल सपोर्टै गर्नुभयो है उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी मेरो एकजना स्कुलको म्याम हुनुहुन्छ बबिता म्याम उहाँ चाहिँ अहिले नाम्चीको भिडियो हुनुहुन्छ म्यामले चाहिँ मलाई स्कुल लाइफदेखि नै मतलब स्टुडेन्टदेखि नै सपोर्ट म वेस्ट पोइन्ट सिनियर सेकेन्डरी स्कुलमा पढ्थेँ स्कुलमा पढ्दाखेरिदेखि नै म्यामले सपोर्ट गर्नुभएको अहिले पनि अब स्टडीदेखि लिएर म्यामले अब मलाई भेटेपछि नानी यस्तो डाइट खाने पैसा छ छैन सोध्नुहुन्छ हरेक कुरामा म्यामले नै मलाई अब सपोर्ट गर्नुहुन्छ है अब अहिले मैले पढ्दैछु त्यो पनि अब म्यामले नै कतिवटा खर्चहरू म्यामले नै गरिदिनुहुन्छ कलेजको नानी केही प्रहरीन भन्नुहुन्छ मलाई म्याम चाहिँ एउटा फ्यामिली जस्तै हुन कारणले मलाई अप्ठ्यारो लाग्दैन म्यामलाई चाहिँ म डाइरेक्टली भन्छु म्याम मलाई यो छैन त्यो छैन भनेर आमाको एउटा लाइक जन्मदिने आमा एकजना हुन्छ कर्म दिने आमा जतिकै हुनुहुन्छ म्याम चाहिँ अन्त त्यसै गरी अस्ति म अन्त यस्तो इन्टरनेसनल भयो अब नेसनलतिर जाँदाखेरि चाहिँ तपाईँलाई अब आफ्नो एक्सपेन्सेसहरू होइन मतलब निकाल्नु चाहिँ साह्रो पर्छ कसले सपोर्ट गर्छ त्यति बेला चाहिँ त्यसमा चाहिँ अब बेसी त बबिता म्यामले पनि सपोर्ट गर्नुहुन्छ र मेरो म जहाँ ड्युटीमा थिएँ कालजनी तेन्जिङ सर र डोमासाङको म्याम एसपी सर हुनुहुन्छ उहाँहरूको म गर्छु उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ फाइनेन्सियल बाहिरहरू जाँदाखेरि अब नानी खाजा खाने यस्तो गर्नु दिनुहुन्छ म्यामहरूले अनि त्यसै गरी बबिता म्यामले त अब छँदै दिनु नै हुन्छ म्यामले त अन्त अस्ति इन्टरनेसनल जाँदाखेरि चाहिँ मलाई अब यति बेसी खुसी लाग्छ कि हाम्रो सिक्किम गभर्मेन्टले सपोर्ट गर्नुभयो मलाई यति प्राउड फिल लाग्छ उहाँहरूले मलाई बोलाएर मैले म्यामलाई भनेको थिएँ बबिता म्यामलाई किनभने मेरोमा त थिएन त्यसरी पैसाहरू बुझाउनु पर्ने थियो पैसा नहुँदाखेरि चाहिँ सेलेक्ट त भयो तर म अब कसरी पुग्नु त्यो जग्गामा मलाई मेरो सपनै थियो म इन्टरनेसनल खेल्छु भनेर ठुलो सपना थियो मैले म्यामलाई भन्दाखेरि म्यामले हाम्रो अनेबल चिफ मिनिस्टर सिएम सर है मतलब प्रेमसिंह तामाङज्यूलाई र कृष्ण म्याडमलाई भनिदिनु भएछ सरहरूले धेरै सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु आएर भेट्नुभयो उहाँहरूलाई तपाईँले भेट्नु चाहिँ पाएको छुइनँ मैले धेरै कोसिस गरेँ भेट्नुको लागि धेरैजनालाई रिक्वेस्ट पनि गरेँ सरलाई भेट्छु एकखेप भन्ने मेरो सपनै छ सर म्यामलाई चाहिँ भेटेर एकखेप म खद्दा लगाउँछु मलाई मेरो ठुलो सपना छ सरहरूलाई भेट्छु होला सायद अब चाहिँ म्यामले ट्राई गरिदिनु हुँदैछ बबिता म्यामले र एउटा मतलब स्ट्रेन्थ लिफ्टर हुनुमा होइन मतलब कतिको च्यालेन्जेसहरू छ मतलब के चाहिँ प्रब्लमहरू हुन्छ मतलब मेन्टली फिजिकली फिट हुनु पर्यो नि होइन हजुर मेन्टली फिजिकली त फिट हुनैपर्छ अब लाइक अब त्यो फिल्डमा अब कोही बेला सन्चो हुँदैन अब मान्छे है कोही बेला के भइरहेको हुन्छ तर भए पनि अब त्यो नेसनलहरू आउँदाखेरि पनि अब हामी बिमार छ भने पनि हामीले गिभअप गर्नु चाहिँ सक्दैनौँ हामीले च्यालेन्ज अब किनभने कुनै स्टेटकोसँग कम्पिटिसन गर्नु पर्दैछ भने त गर्नै पर्यो अन्त साह्रै पर्छ मेन्टली पनि मलाई कतिवटा अब फ्यामिलीको प्रब्लम कहाँ गेम खेल्नु गइरहेको हुन्छ कोही बेला अब आमालाई साह्रो अब टेन्सन त हुन्छ छोरी मान्छे हो घरको एउटै छोरी हो अन्त मलाई अलिकति अब सोच्छु घरको बारेमा सोच्नै पर्ने हुन्छ किनभने मम्मी बाबाले बिचारा यस्तो दुःख गरेर मलाई यहाँसम्म पुर्याउनु भयो उहाँहरूको लागि पनि केही कुछ गर्छु भन्ने अब सपना हुन्छ अन्त मैले त्यही सोचेर अब कोही बेला कस्तो प्रब्लम भइरहेको छ होइन म घरको लागि भए पनि गर्छु म यसरी उठाएरै छाड्छु भनेर मेडलको लागि अब गेम खेल्नु जाँदा वेटहरू पनि उठाउँछु कोही बेला त धेरै साह्रो पर्छ अब मतलब कोही बेला विक भइरहेको हुन्छु डाइट खानु अब साह्रै पर्छ पैसाहरू फाइनेन्सियली सपोर्ट साह्रो पर्छ फ्यामिली हेर्नु कि म आफ्नो डाइट खानु कि भाइ छ भाइलाई पढाउँदै पनि छु म आफै अन्त साह्रै पर्छ च्यालेन्जेस त धेरै छ अनि अर्को प्रश्न चाहिँ मैले तपाईँलाई सोध्न आँटेको थिएँ तपाईँको हाइस्ट रेकर्ड कति छ मतलब स्ट्रेन्थ लिफ्टिङमा मैले 130 केजी सब जुनियरमा नेसनल रेकर्ड राखेको थिएँ हरियाणामा हजुर त्यसै गरी म पावर लिफ्टिङ अन्त वेट लिफ्टिङ पनि स्टेटहरूमा चाहिँ खेल्दैछु अन्त लाइक अब मलाई चाहिँ एउटा ओलम्पिक एथलेट स्ट्रेङ्थ लिफ्टिङ चाहिँ एउटा ओलम्पिक एथलेट गेम होइन है तर भए पनि उहाँसम्म पुगेँ यतिकै त मैले मेडल पाएको होइन दुःखै गरेर पाएँ तर मलाई एकखेप चाहिँ एउटा ओलम्पिक एफिलिएटेड भएको गेम खेल्ने मेरो एउटा सपना छ त्यो चाहिँ लाइक भोलिको दिनमा म ओलम्पिकसँग पुग्नु पाओस् भन्ने मेरो ठुलो सपना छ मेरो एउटा सिक्किमको लागि र इन्डियाको लागि कन्ट्रीको लागि जस्तै अब मीराबाई छन् उहाँले जित्नुभयो नि झन् इम्प्रेस भयो कि म उहाँलाई देखेर नि म ओलम्पिक एफिलिएट भएको गेम खेल्छु मैले सपोर्ट पाएँ र त्यसरी डाइट खानु पाएँ अब मलाई अहिले त 3तिर 4तिर माइन्ड उयो गर्नु पर्दैछ एउटै फिल्डमा गएर गर्नु पाएँ भने चाहिँ सायद म त्यो जग्गामा पुग्छु होला भनेर अब लाइक यस्तो भइरहेको छु कि अब 5 इयर्स बादमा ओलम्पिक जब हुन्छ नि अब अहिलेदेखि एउटा 5 इयर्सहरू हुन्छ त्यो टाइमसम्ममा चाहिँ म एउटा ओलम्पिक गेम चाहिँ एफिलिएट भएको गेम खेलेर चाहिँ म
त्यो टाइमसम्म सपोर्ट पाएँ भने चाहिँ पुग्छु, म यस्तो मिहिनेत गर्छु भन्ने चाहिँ फिल भइरहेको छ मनभित्र। यो अहिलेको ओलम्पिकले धेरै जोस आइरहेको छ। हजुर, धेरै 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 मलाई उहाँलाई देखेर चाहिँ अब मीराबाई चौहान उहाँ हुनुहुन्छ नि, उहाँलाई देखेर चाहिँ धेरै इम्प्रेस भइरहेको छ। अब लाइक म पनि गर्छु, वाउ त्यो जग्गामा म पनि कहिले पुग्नु, म हार्डवर्किङ गर्छु त्यस्तो भन्ने छ मेरो मनमा। अन्त एउटा प्रश्न तपाईँलाई सोध्न मन परेको है, सिक्किममा वुमेनहरूको पार्टिसिपेसन विशेष त नारीहरूको पार्टिसिपेसन स्ट्रेन्थ लिफ्टिङमा कतिको छ? पहिला त थिएन, पहिला त हामी फर्स्टमा त 3 जना 4 जना थियौँ, अहिले त धेरै हुनुहुन्छ, धेरैजना पनि हुनुहुन्छ। अब मतलब अहिले म एउटा नेसनल रेफ्री पनि हो स्ट्रेङ्थ लिफ्टिङको। अन्त त्यसै गरी अब हाम्रो सिक्किमकोहरू जान्दाखेरि के अहिले 20 जना 25 जना केटीहरू जान्छौँ। पहिला चाहिँ हामी 2 जना 3 जना पनि गएको छौँ, 4 जना फर्स्टमा त हामी 4 जना थियौँ। अन्त बादमा अहिले बढ्दै बढ्दै अहिले त 20 जना 30 जनाहरू पनि ठुल्ठुलो है, नानीको मम्मीहरू पनि अब आन्टी दिदीहरू पनि ठुल्ठुलो हुनुहुन्छ नि, जब उहाँहरूलाई पनि हामीलाई देखेर जोस आएर कि हामी पनि गर्छौँ भनेर उहाँहरूले पनि गोल्ड मेडल लिएर आउनु भएको छ। कति खुसी लाग्छ। अब अझै भोलिको दिनमा अझै बढोस् सिक्किममा पनि। अब लाइक बाहिर स्टेटमा हेर्दाखेरि वुमेन्सहरू नै बेसी हुन्छ कि बाहिरको पार्टिसिपेट गर्ने, हाम्रो सिक्किममा चाहिँ पहिला कम्ती, अहिले चाहिँ अब अलिक बेसी आउनु हुँदैछ। अझै होप अझै बेसी आउनुहुन्छ होला। अब हामीले यो फिल्डमै अगाडि बढ्यौँ भने पनि हाम्रो लाइफ अब लाइक ड्रग्सहरू खानुपट्टि या मान्छेहरू त्योपट्टि चाहिँ जान्दैन कि लाइक मन। अब जिममा बिजी हुन्छ, घरको काम सकेर उहाँहरूले जिम जानुपर्छ भन्ने हुन्छ, एउटा जिम आएर प्र्याक्टिसहरू गर्नुहुन्छ। त्यसमा अब धेरै फाइदा छ। अब कतिजना नानीहरू बिग्रियो भन्नुहुन्छ नि, त्यसमा चाहिँ अब यो फिल्डमा आयो भने चाहिँ त्योपट्टि माइन्ड चाहिँ जान्दैन। अनि डाइटको चाहिँ के कसरी ख्याल राख्नुपर्छ, मतलब के खानुपर्छ डाइटमा चाहिँ? डाइटमा त अब मेन त अब घरमा खानाहरू भयो, सलादहरू भयो, फ्रुट्सहरू त्यो मेन्टेन गरेर खानुपर्छ। अन्त म चाहिँ सप्लिमेन्ट त बेसी युज गर्दिनँ, सप्लिमेन्ट चाहिँ खाएको छुइनँ मैले। मतलब अब तपाईँ चाहिँ नेचुरलमा हजुर एक्सपेन्सिभ हो कि अब त्यो टाइम मतलब किन्नु पनि सक्दिनँ थिएँ। अन्त लाइक त्यो फ्रुट्सहरू किनेर खान्छु बरु म। अन्त चानाको चम्फाहरू त्यस्तोहरू खाएर चाहिँ गर्छु। किनभने धेरै स्ट्रेन्थ त चाहिन्छ नि है? चाहिन्छ, हजुर धेरै चाहिन्छ। त्यो त अब आफ्नो मतलब अब यस्तो कम्पिटिसन हुन्छ कि अब त्यो मेरो कसै साथीले 100 केजी उठायो नि, म 100 भन्दा अलिकति बेसी उठाउँछु भन्ने हुन्छ। अन्त एकखेप गेम नेसनलमा गयो भने चाहिँ त्यसले अर्को उठायो नि, म अर्को पालि त्यही वेटमा खेल्छु तर म यति उठाएर जान्छु भन्ने आफ्नो टार्गेट चाहिँ हुन्छ। अन्त म चाहिँ त्यही अनुसारले नै प्र्याक्टिस गर्छु। मैले कोचहरूको सपोर्ट चाहिँ कस्तो छ तपाईँलाई? कोचहरूको त अब हाम्रो सर पेमा डोर्जी भुटिया हुनुहुन्छ, उहाँको त अब सपोर्ट उहाँले नै गरेर यहाँसम्म पुगेको। उहाँले जहिले पनि इन्करेज गर्नुहुन्छ, यसो भन्नु नानी यस्तो गर्नु, जहिले पनि अब केही कुरामा पनि सक्दिनँ चाहिँ नभन्नु भन्नुहुन्छ उहाँले भनेको अनुसारले अब हो रहेछ भने। मैले बिचमा चाहिँ एकखेप साह्रै साह्रो परेर फ्यामिलीको पनि प्रब्लम भएर चाहिँ छोडिसकेको थिएँ, म सक्दिनँ रहेछु, मैले मेरो मतलब यो फिल्डमा होइन रहेछ भन्ने भयो। फेरि बादमा 1-2 महिना ग्याप गरेँ। अन्त आमा बिमारहरू हुनुहुन्थ्यो त्यो टाइममा। अन्त मैले ग्याप गरेर फेरि अरे मेरो साथीहरू नेसनल जानुभएछ, म किन गइनँ, मैले त गर्नुपर्छ, मैले यहाँसम्म त पुगेँ भने माथि पुग्छु भन्ने चाहिँ आश थियो। फेरि रिजोइन गरेर चाहिँ मैले यहाँसम्म पुगेँ। मतलब एकचोटि चाहिँ हौसला हारिसकेको थियो तपाईँले? मतलब अब पुरा माइन्ड मतलब अब टाउको दुखेर हुनेकै बेसी टेन्सनहरू भएर अब घरको पनि टेन्सन, अब फाइनेन्सियल प्रब्लम प्लस अब ट्युसन पनि पढाउनु पर्ने, नानीहरू पढाउँथे, ट्युसन पढाउने, आफ्नो स्टडी, अन्त यता घरमा पनि हेर्नुपर्ने, ड्युटी पनि त साह्रै पर्छ। तपाईँले मतलब स्कुल सकेर चाहिँ त्यहाँदेखि कलेज चाहिँ तपाईँले गर्नु भएन? कलेज चाहिँ गर्नु भएन, रेगुलर चाहिँ गर्नु भएन? हजुर मलाई इच्छा चाहिँ थियो तर मतलब मैले मेरो अब मम्मी पापालाई भन्नु पनि सकिनँ कि म रेगुलर कलेज गर्छु भनेर। मलाई अब मन त थियो अब कलेजको ड्रेस लगाएर यस्तो गर्छु यो गर्छु भन्ने थियो, तर मैले मेरो मम्मी बाबाको कन्डिसनै देखेरै मैले म बरु अलिकति भए पनि सपोर्ट गर्छु मेरो मम्मी बाबालाई भनेर चाहिँ काम गर्दै म आफै पढेँ। म्यामले सपोर्ट गर्नुभयो। बादमा 1 साल 2 साल म आफै गरेँ। त्यसको बादमा म्यामले मलाई सोध्नुभयो तिमीले किन कलेज रेगुलर गरेनौ भन्दा म्याम यस्तो यस्तो भयो, मलाई भन्नु पर्थेन भन्नुभयो म्यामले। अन्त म्याम होइन फ्यामिली पनि कन्डिसन अलिक राम्रो थिएन भने ठिकै छ यहाँबाट उता म गर्छु भने म्यामले गर्नुभयो, बबिता म्यामले सपोर्ट गर्नुभयो। अन्त अहिलेसम्म नि गरिराख्नु भएको छ। अहिले चाहिँ तपाईँले सकिसक्नुभयो कलेज? ग्रेजुएसन सकेँ हजुर। इग्नुबाट गर्नु? हजुर। अब चाहिँ नेक्स्ट के गर्नु हुँदैछ? मास्टर गर्ने। अब मास्टर्स केमा गर्नु सोच्नु भएको छ? पोलिटिकल साइन्समा। पोलिटिकल साइन्समा गर्नुभयो। अन्त के भन्छ के छ सपना चाहिँ, मतलब यता मतलब अल्टिमेटली ओलम्पिक भनेर? हजुर त्यो त मतलब मलाई यस्तो लागिरहेको छ कि अब अहिलेदेखि नै म अब ओलम्पिक एफिलिएट भएको गेम खेलेर चाहिँ मतलब त्यो फिल्डमा म चाहिँ अब मिहिनेत गर्नु सक्छु। किनभने मैले अहिलेसम्म त कति दुःख गरेर गरेँ भने अलिकति मैले अब फाइनेन्सियली भनौँ या अलिक राम्रो केही जबहरू पाएर मैले सपोर्ट फ्यामिलीलाई पनि अब सपोर्ट त गर्नै पऱ्यो, म मात्रै छु गभर्मेन्टमा काम गर्ने। अन्त मैले गर्नु पाएँ भने चाहिँ यता सपोर्ट गर्दै म यता मेरो गेमलाई कन्टिन्यू गर्नुपर्छ पाउँछु नि त। लाइक अहिले चाहिँ अब ट्युसन पढाउनु यता गर्नु उता गर्नु सबैतिर गर्दैछु। बादमा चाहिँ अब केही पाएर चाहिँ अब चान्स पाएँ भने चाहिँ म ओलम्पिकसम्म खेल्नु चाहिँ मेरो एउटा सपना चाहिँ ठुलो सपना हो। र के कुरोले चाहिँ तपाईँ आफैलाई मोटिभेट राख्नुहुन्छ?
लाइक अब म आफै एउटा हात रोकिन्छु, मलाई त्यो चिज याद छ, म आफै भन्न सक्छु कि म हात रोकिन्छु, किनभने मैले पहिला पनि अब सानोदेखि नै हार्ड वर्किङ गरेर आएको हो। अन्त मलाई आफूलाई चाहिँ अब म चाहिँ सक्छु नि भन्ने लाग्छ, मनबाट चाहिँ कहिले म सक्दिनँ चाहिँ भन्दिनँ म चाहिँ। त्यही भएर अब एउटा ओलम्पिक एथलिट भएको गेम खेल्छु, जसलाई चाहिँ अब ट्रेन एउटा उस्ता राम्रो ट्रेनिङ गर्ने हुन्छ नि कोच पाएँ भने, उहाँले मलाई मजाले ट्रेन गराउनु भयो भने, टाइम टेबल टक्कै मिलाएर गर्नु पायो भने चाहिँ म ओलम्पिकमा चाहिँ पार्टिसिपेट गर्न सक्नेछु। त्यो चाहिँ मेरो एउटा ड्रिमै हो, एउटा ठुलो सपना हो। सपना है। र के सन्देश छ तपाईँ जस्तो वुमेनहरू है, तपाईँ जस्तो नारीहरू होइन जसले चाहिँ स्पोर्ट्स लिन चाहनुहुन्छ होइन, विशेष स्ट्रेन्थ लिफ्टिङ, केही सन्देश छ? हजुर, अब कतिजनाहरूलाई पनि बिचरा सबैजनाको फ्यामिली एउटै त हुँदैन है, सपोर्ट हुँदैन। कतिजना पेरेन्ट्सहरूले अब मलाई पनि अब फर्स्टमा मेरो मम्मी बाबाले पनि त अब यो केटी मान्छेले गर्ने होइन भन्नुहुन्थ्यो, त्यस्तै अरूहरूको नि अब भन्नुहुन्छ होला, तर उहाँहरूले त्यसो नभन्नुहोस्, छोराहरूले गर्नुसक्छ भने छोरीहरूले पनि गर्नुसक्छ। पेरेन्ट्सहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई अगाडि बढ्नु चाहनुहुन्छ भने चाहिँ बढाइदिनुहोस्। मतलब अब कतिजना अब हुन्छ नि अब फ्यामिलीमा पेरेन्ट्सहरूले पनि यो गर्नु हुँदैन त्यो गर्नु, तर अहिले चाहिँ निकै अब बढिसकेको छ है। कतिजना पेरेन्ट्सहरू अब नानीको मम्मी आमाहरू सबैजना त आइसक्नु भएको छ भने त अब केटीहरू, हामी जस्तो केटीहरू त अब अगाडि बढ्नुहुन्छ त, उहाँहरूलाई देखेर पनि धेरैजना हुनुहुन्छ कि त्यस्तो। अन्त मलाई पुरा खुसी लाग्छ, अब हामी जज भएर जान्छ, यी सिक्किमभरि पनि हामी जज भएर जाँदाखेरि पार्टिसिपेट गर्नेहरू अब सिनियरमा मास्टरमा हुनुहुन्छ नि, कति खुसी लाग्छ उहाँहरूलाई देखेर, प्राउड लाग्छ कि अब लाइक उहाँहरूले त भन्छु कि उहाँहरूले त बहिनीहरू कतिजना मेरो साथीले मलाई पनि गर्नु मन छ कि दिदी तर म सक्दिनँ होला भन्छ। उहाँहरूलाई हेर्नुहोस् न इक्जाम्पल, उहाँहरूले त गरिराख्नु भएको छ, उहाँहरूको नानी छ, उहाँहरूले यस्तो गरिराख्नु छ। लाइक अब कति जग्गा मैले यस्तो देखेँ कि नानीले सपोर्ट गर्दै गरेको मम्मीलाई अब खेल्दै गर्दाखेरि के हो बेल्टहरू ल्याइदिँदै कति खुसी लाग्छ कि मलाई। अब सबैजनाको अब बहिनीहरू त्यसरी निस्क्यो भने त हामी सपोर्ट गर्छौँ नि त उहाँहरूलाई पनि। जसरी अब लाइक अहिलेको गभर्मेन्ट त सपोर्टिभै हुनुहुन्छ, अब स्पोर्ट्समा धेरै उयो गर्नुहुन्छ है। अन्त मलाई लाग्छ कि अब उहाँले चाहिँ अरू म जस्तै निस्किनु चाह्यो भने उहाँले हेल्प पनि गर्नुहुन्छ, नाइ चाहिँ भन्नु हुँदैन होला। मैले अब एकै खेपमा मैले त्यसरी सपोर्ट पाएँ, अब खुसी लाग्छ कि मलाई अहिलेको गभर्मेन्टले चाहिँ सपोर्ट गर्नुहुँदो रहेछ भनेर आश छ, अझै पनि गर्नुहुन्छ होला फर्दर आउने जेनेरेसनहरूलाई र मलाई पनि भन्ने आश छ। धेरै धेरै धन्यवाद है, छोटो कुराकानी गरिदिनु भयो तर एकदमै तपाईँले है छुने कुरो भन्नुभयो हामीलाई है, र धेरै धेरै धन्यवाद तपाईँलाई। र उहाँ हुनुहुन्थ्यो मनिषा तिवारी, इन्टरनेसनल गोल्ड मेडलिस्ट स्ट्रेन्थ लिफ्टिङमा, र उहाँको हामीले है कुरा बुझ्यौँ, उहाँको कथा हामीले सुन्यौँ है। र साँच्चै नै यी नारी जसले सिक्किमलाई अनि भारतलाई एकदम प्राउड बनाएको छ, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै सपोर्टको खाँचो छ, र यो सपोर्ट चाहिँ समाजबाट आउनुपर्छ, सिभिल सोसाइटी मेम्बर्सहरूबाट आउनुपर्छ। र तपाईँले पनि मनिषालाई धेरैभन्दा धेरै मेसेज पठाउनुहोस् अनि एन्करेज गर्नुहोस्, र उहाँको हौसलालाई तपाईँहरूले हौसला प्रदान गर्नुहोस्। र यस्तै इन्सपाइरिङ अरू व्यक्तित्वहरूको अन्तर्वार्ता लिएर तपाईँहरू माझ फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार।